हेलो सबैजनालाई। प्रिभियस लेक्चरमा हामीले के पढाएको थियौँ? प्याथोजेनेसिस अफ टाइप 1 डायबिटिज मेलाइटस। अब हल्का डिस्कस गरौँ के पढाएको थियौँ भनेर। अब त्यही हो, कसरी भएको थियो भन्ने कुरा दुवै जेनेटिक र इन्भाइरोमेन्टले गर्दा हुन्थ्यो भन्ने कुरा गरेका थियौँ। अब जेनेटिकमा एचएलए जिनको कुरा गरेका थियौँ। एचएलए जिनमा डिफेक्ट हुन्छ जसले गर्दा एमएससीमा डिफेक्ट भयो। एमएससीमा डिफेक्ट हुँदा साइटोटक्सिक टी सेलको डिफेक्ट भयो। साइटोटक्सिक टी सेलमा डिफेक्ट भयो। अब एक्लै जेनेटिकले हुँदैन, इन्भाइरोमेन्टल फ्याक्टर नै चाहिन्छ। इन्भाइरोमेन्टल ट्रिगर भनेको त्यही भाइरसहरू भयो, मम्स र मिजल्सहरू जस्ता भाइरसहरूले गराउन सक्छ। अब त्यही हो र यसको प्याथोजेनेसिसमा के भनेको थियौँ भने अब यो कुन एज ग्रुपमा हुन्छ? हुन चाहिँ बच्चैदेखि डिफेक्ट भयो। एट द एज अफ 10सम्म चाहिँ त्यस्तो केही इन्सुलिन नर्मली हुन्छ। त्यसपछि इन्भाइरोमेन्टल ट्रिगरहरूले गर्दा इन्सुलिनको लेभल घट्दै जान्छ र एट द 25सम्म 0सम्म पुगिसकेको हुन्छ। इन्सुलिन बडीले प्रोड्युस नै गर्दैन। अनि त्यही भएर यसलाई जुभेनाइल अनसेट डायबिटिज भन्छ। यो बच्चाहरूमा देखिन्छ। अब टाइप 2 चाहिँ त्यस्तो हुन्न। टाइप 2मा के हुन्छ? यो चाहिँ एडल्टहरूमा देखिन्छ एट द एज अफ 40 to 50। त्यही भएर यसलाई के भन्छ? एमओडी, म्याच्योर अनसेट डायबिटिज मेलाइटस। बुझ्नुभयो? अब यसमा के थियो? सिन्थेसिसमा डिफेक्ट थियो। तर यसमा टाइप 2मा के हुन्छ? टाइप 2मा हजुरलाई के भयो भने यसको चाहिँ एक्सनमा डिफेक्ट हुन्छ। एक्सन कहाँ इन्सुलिन गएर बाइन्ड गरे हुन्छ, त्यसको एक्सनमा गएर डिफेक्ट भयो हुन्छ मेन प्याथोजेनेसिस टाइप 2मा चाहिँ। अब सपोज अब टाइप 1को एउटा कुरा गरौँ। टाइप 1मा चाहिँ बिटा सेललाई सपोज कुनै मान्छे मऱ्यो टाइप 1 डायबिटिजले। अब त्यसको बडीको डेड अब त्यो मऱ्यो। अब त्यसको एटप्सी गर्दा चाहिँ त्यसको पेन्क्रियाजमा इन्सुलाइटिस देखिन्छ, भनेको इन्फ्लामेसन। त्यहाँ इन्सुलिनको इन्फ्लामेसन देखिन्छ। तर टाइप 2मा चाहिँ त्यस्तो केही देखिँदैन। अब टाइप 2को चाहिँ प्याथोजेनेसिसतर्फ लागौँ। अब टाइप 2को प्याथोजेनेसिस, यसमा नि मेन रोल जेनेटिक फ्याक्टर र इन्भाइरोमेन्टल फ्याक्टरले गरे हुन्छ। टाइप 1को नि जेनेटिक र इन्भाइरोमेन्टल फ्याक्टर नै थियो, यसको नि जेनेटिक र इन्भाइरोमेन्टल फ्याक्टर नै हुन्छ। अब जेनेटिक फ्याक्टरमा टाइप 1को जेनेटिक फ्याक्टरमा के थियो भने एचएलए जिन थियो। तर यसमा चाहिँ अहिलेसम्म कुन जिनले गर्दा हुन्छ त्यसको रिसर्च चाहिँ अहिलेसम्म भएको छैन। अब तर यसको चाहिँ स्ट्रङ्गर बेसिस हुन्छ। जेनेटिकले मेजर रोल प्ले गरे हुन्छ टाइप 2मा टाइप 1 भन्दा। अर्को फ्याक्टरहरू चाहिँ ओबिसिटी, हाइपरटेन्सन र फिजिकल एक्टिभिटी हो, जसले गर्दा टार्गेट अर्गानको इन्सुलिन रेसिस्टेन्स गरे हुन्छ, जसको कारण ग्लुकोजको अपटेक हुँदैन र हाइपरग्लाइसिमिया हुन्छ। अब हामी हेरौँ एकचोटि। अब यो पेन्क्रियाज सेल भयो, कुनै एउटा सेल पेन्क्रियाजको बिटा सेल, कुनै बिटा सेलको कुनै एउटा सेल भयो सपोज। अब यहाँ चाहिँ ब्लड भेसल बनाऊँ। ग्लुकोज आयो, ग्लुकोज गयो। अब बिटा सेलले डिफ्रेन्ट प्रोसेसले के गरे हुन्छ? इन्सुलिन बना हुन्छ। अब इन्सुलिन ब्लड भेसलमा आयो। अब इन्सुलिन आयो। अब यो इन्सुलिन कहाँ जान्छ भने टार्गेट अर्ग्यान। मेन टार्गेट अर्ग्यान के हो? लिभर, स्केलेटल मसल्स र एडिपोज टिस्यु। अब यो कुनैको, यो तिनटै मध्ये कुनैको, सबैको हुन्छ। अब यसमा के हुन्छ? मेन यसको इन्सुलिन चाहिँ बाइन्ड भएको हुन्छ। इन्सुलिन बाइन्ड हुने रिसेप्टर्स टेट्रामेरिक स्ट्रक्चरको रिसेप्टर्स हुन्छ, त्यहाँ बाइन्ड भएको हुन्छ। न त अल्फा र बिटा नर्मल हुन्छ, त्यहाँ गएर बाइन्ड भयो। तर आइआरएस क्यास्किटमा प्रब्लम भएको हुन्छ। साइटोप्लाजममा आइआरएस क्यास्किट हुन्छ, त्यसमा चाहिँ प्रब्लम भएको हुन्छ, जसको कारण ग्लुट4 भेसिकलको अपटेक हुँदैन, ट्रान्सपोर्ट हुँदैन। कहाँ भने? मेम्ब्रेनमा ग्लुट4को ट्रान्सपोर्ट हुँदैन, जसको कारण अब ग्लुट4 नै छैन भने ग्लुकोजको अपटेक भएन लिभर, स्केलेटल मसल्स र एडिपोज टिस्युमा, जसको कारण के भयो? ब्लडमा ग्लुकोजको मात्रा बढ्यो र हाइपरग्लाइसिमिया भयो। ब्लडमा ग्लुकोज बढ्यो र डायबिटिज मेलाइटस भयो। अब हेरौँ पेन्क्रियाजले, हामीले टाइप 1मा नि कुरा गरेका थियौँ पेन्क्रियाज के कस्तो भएको थियो सुरुमा। त्यसमा चाहिँ के भएको थियो? इन्सुलिनको 20 to 25 इयर्ससम्म आउँदा इन्सुलिन 0 हुन्छ। इन्सुलिनले बिटा सेलले बना हुँदैन। तर यसमा लिटल अमाउन्ट अफ इन्सुलिन चाहिँ प्रोड्युस गरिरहेको हुन्छ इभेन लेटर स्टेजसम्म। के हुन्छ यसमा चाहिँ? टाइप 1मा के भनेको थियो भने सुरुमा नर्मलै हुन्छ,
इन्सुलिन हल्का बढ्छ, अर्ग्यानहरू बढीले गर्दा इन्सुलिनको एमाउन्ट बढ्छ, 10 इयर्ससम्म नर्मलै हुन्छ। त्यसपछि इन्भाइरोमेन्टल फ्याक्टरहरूले गर्दा त्यसको इन्सुलिन घट्दै जान्छ र 25सम्म पुग्दा जेरोमै हुन्छ। तर यसमा के हुन्छ भने सुरुमा जन्मिँदा इन्सुलिन नर्मल हुन्छ, यो चाहिँ लेटर स्टेजमा हुन्छ। टाइप 2 भनेको 40देखि 50 इयर्समा हुन्छ, एडल्ट एजमा गएर भए हुन्छ। सुरुमा नर्मलै भयो, ब्लडको ग्लुकोज नि नर्मल भयो। अब चाहिँ त्यसपछि के हुन्छ, अब टार्गेट अर्ग्यानले इन्सुलिन रेसिस्टेन्स भइसकेको हुन्छ, जसको कारण ग्लुकोज हुँदैन। अब ग्लुकोज लिँदैन, ग्लुकोज के भयो ब्लडमा, ग्लुकोजको मात्रा बढ्यो। ग्लुकोजको मात्रा बढ्दा के हुन्छ, अब बिटा सेलले नेगेटिभ फिडब्याक मेकानिजम थ्रु के भयो हुन्छ, झन् तिनीहरूलाई लाग्छ इन्सुलिन पुग्या हुँदैन, जसको कारण दे स्टार्ट प्रोड्युसिङ मोर अमाउन्ट अफ इन्सुलिन, बढी अमाउन्ट अफ इन्सुलिन प्रोड्युस गर्न थाल्छ। अनि जसको कारण सेलको हाइपरप्लेजिया हुन्छ, झन् बढी अमाउन्ट अफ इन्सुलिन प्रोड्युस गरेको हुन्छ र पछि स्टेजमा के हुन्छ, सेलहरू एट्रोपिड भइसकेको हुन्छ, धेरै नै इन्सुलिन प्रोड्युस गर्छ। अब त्यो पुरै त्यो भइसकेको हुन्छ, जसको कारण डिक्रिज भइहाल्छ। त्यसपछि चाहिँ इन्सुलिनको मात्रा डिक्रिज हुन्छ र यहाँ चाहिँ डायबिटिज मेलाइटस देखा पर्छ। अब यसमा हेरौँ एउटा हनीमुन पिरियड कसले भन्छ, यो स्टेजमा हेरौँ। यो स्टेजमा हेर्दा बिटा सेलले के गरिरहेको हुन्छ, इन्सुलिन बडी सेक्रेट गरिरहेको हुन्छ, तर ग्लुकोजको लेभल नर्मलै हुन्छ। थ्रु कम्पेन्सेटरी मेकानिजम थ्रु बिटा सेलले इन्सुलिनको मात्रा बढाइरहेको हुन्छ, जसको कारण यसलाई हनीमुन पिरियड भन्छ। केही हनीमुन पिरियडको आफ्टर केही टाइमपछि चाहिँ डायबिटिज मेलाइटस देखिन्छ, यही हो। अब यो पिरियडमा डायबिटिज मेलाइटस चेक गर्दा चाहिँ ग्लुकोज लेभल चाहिँ नर्मलै हुन्छ, तर यसमा चाहिँ इन्सुलिनको लेभल चेक गर्नुपर्छ या सी पेप्टाइडको लेभल, जुनमा चाहिँ यो दुवैको लेभल बढी देखा हुन्छ। अब यही हो, अघि भने जसरी नै कम्पेन्सेट्रीले इन्क्रिज हुन्छ र त्यसको पछि लेस सेक्रेसन हुन्छ। सुरुमा इन्क्रिज भयो हुन्छ इन्सुलिन, त्यसपछि घट्दै जान्छ, तर टोटल्ली चाहिँ एब्सेन्स हुँदैन, टोटल्ली यसमा चाहिँ जेरो हुँदैन, हल्का न हल्का बिटा सेलले इन्सुलिन प्रोड्युस गरिरहेको हुन्छ। अब जेनेटिक फ्याक्टरमा अब केले अब पार्टिकुलरली जेनेटिक फ्याक्टर 90% मोनोजाइगोटिक ट्विन्समा हुन्छ भनेको एउटाले भयो भने, एउटा ट्विन्सलाई भयो भने अर्कोले हुने चान्स 90% हुन्छ नै, तर डायबिटिज मेलाइटस 1मा चाहिँ त्यहाँ चाहिँ 70% हुन्छ, जसको कारण यसको चाहिँ जेनेटिक एसोसिएसन बढी हुन्छ। अब फ्यामिली हिस्ट्री, जसको फ्यामिली हिस्ट्रीमा हुन्छ, त्यो जसको फ्यामिली हिस्ट्रीमा डायबिटिज मेलाइटस छ त्यसलाई हुने 10% मोर रिस्क हुन्छ नर्मलभन्दा, त्यही हो। अब इन्भाइरोमेन्टल फ्याक्टरमा चाहिँ ओबिसिटीहरूलाई हेरौँ। अब ओबिसिटीले कसरी चाहिँ इन्सुलिन रेसिस्टेन्स गराउँछ, अब त्यसमा हेरौँ। सुरुमा इन्सुलिन रेसिस्टेन्स भनेको के हो, इन्सुलिन रेसिस्टेन्स भनेको फेलियर अफ टार्गेट टिस्यु टु रेस्पोन्स टु नर्मली टु द इन्सुलिन। टार्गेट अर्ग्यानले इन्सुलिनलाई नर्मल रेस्पोन्स गरिरहेको हुँदैन। टार्गेट अर्ग्यान के भयो, लिभर, स्केलेटल मसल्स र एडिपोज टिस्यु। अब यहाँ हेरौँ, यो भयो इन्सुलिनले एडिपोज टिस्यु, लिभर र स्केलेटल मसल्सको नर्मल एक्सन गरिरहेको हुँदैन। यो टार्गेट अर्ग्यानले नर्मली तिनीहरू इन्सुलिनको एक्सन रिसेप्टर्समा बाइन्ड भइरहेको हुन्छ, रिसेप्टर्समा बाइन्ड चाहिँ हुन्छ, तर यो आइआरएस हुन्छ यहाँ डिफेक्ट भयो हुन्छ, यसमा डिफेक्ट भयो, जसले गर्दा यो भेसिकल मेम्ब्रेनमा आएन, अनि मेम्ब्रेनमा नआएपछि के हुन्छ, ग्लुकोजको अपटेक नै भएन सेलभित्र, जसको कारण ग्लुकोजको मात्रा बढ्यो, जसलाई हाइपरग्लाइसिमिया भन्छ। अब हेरौँ ओबिसिटीले कसरी चाहिँ डायबिटिज मेलाइटस गराउँछ, कसरी। अब हेरौँ, सेन्ट्रल एडिपोज टिस्यु इज मोर रिपोलाइटिक भनेको सेन्ट्रली स्टोर्ड मास भएको सेन्ट्रली स्टोर्ड फ्याटहरू चाहिँ बढी लिपोलाइटिक हुन्छ पेरिफेरियलभन्दा। सेन्ट्रली एडिपोज टिस्युहरू चाहिँ त्यही एब्डोमेन भयो, वेस्टको मासहरू भयो, फ्याटहरू भयो। अब के गर्छ लिपोलाइटिकले, त्यहाँ लिपोलाइसिस गराउँछ, एक्सेसिभ फ्याट हुन्छ, एक्सेसिभ फ्याट, त्यसपछि त्यो फ्याटहरू कहाँ जान्छ, अक्सिडेसन पाथवेमा जान्छ, तर त्यहाँ लिमिटेड साइटोप्लाजममा लिमिटेड अक्सिडेसन फ्याटहरू हुन्छ, लिमिटेड अक्सिडेटिभ इन्जाइमहरू हुन्छ, जसको कारण त्यहाँ फ्याटी एसिडको एकुमुलेसन हुन्छ। अब फ्याटी एसिडको एकुमुलेसन भएपछि त्यहाँ डिएजी भन्छ। डिएजी भनेको डाइएसाइल ग्लिसरल के हो, एउटा टक्सिक सब्स्टान्स हो, टक्सिक सब्स्टान्स हुन्छ, जसले गर्दा यो टक्सिक सब्स्टान्सले यो आइआरएसलाई
साइटोप्लाजममा डिस्ट्रोय गर्छ र जसको कारण इन्सुलिन रेसिस्टेन्स हुन्छ। बुझ्नुभयो? यो हो एउटा मेकानिजम। यसरी चाहिँ ओबिसिटीले गर्दा इन्सुलिन रेसिस्टेन्स हुन्छ। के गर्छ? त्यसले टक्सिक डिएजी प्रोड्युस गर्छ जसले आइआरएसलाई डिस्ट्रोय गर्छ र आइआरएसलाई डिस्ट्रोय गरेपछि इन्सुलिन रेसिस्टेन्स हुन्छ। यो एउटा पार्ट भयो। अर्को चाहिँ यो ग्लुकोज थ्रु सब्स्ट्राक्ट अक्सिडेसन थ्रु भयो र अर्को चाहिँ एउटा चाहिँ यो हो एक्सेसिभ फ्याट भयो। ओबिसिटीले एक्सेसिभ फ्याट जसले गर्दा साइटोकाइन्सहरूको एक्टिभेसन गराउँछ। जसले गर्दा अब एक्सेसिभ फ्याट भयो। एक्सेसिभ फ्याटले के गर्छ? प्रो इन्फ्लामेटरी साइटोकाइन्सको एक्टिभेसन गर्छ जसको कारण इन्फ्लामेसन अफ टार्गेट सेल भयो र बिटा सेलको डिस्फङ्सन भयो र इन्सुलिन रेसिस्टेन्स गर्छ। अब टार्गेट अर्ग्यान जस्तै एडिपोज टिस्यु, स्केलेटल मसल्स र लिभरहरूमा इन्फ्लामेसन गराउँछ टार्गेट सेलमा, अनि जसको कारण इन्सुलिन रेसिस्टेन्स हुन्छ। यति हो। यसरी चाहिँ ओबिसिटीले कसरी इन्सुलिन रेसिस्टेन्स गराउने भन्ने कुराहरू हो। अब यही हो, यो फ्लो चार्ट हो। यसरी चाहिँ इक्जाममा फ्लो चार्ट बनाएर लेख्दा सजिलो हुन्छ। अब यो चाहिँ याद राख्नु सबैजनाले। टाइप 1मा मेन के हुन्छ भने एब्सोल्युट डिफिसियन्सी अफ इन्सुलिन सेक्रेसन हुन्छ ड्यु टु बिटा सेलको डिस्ट्रक्सनले गर्दा। केले हुन्छ? रिजल्टिङ इम्युन एट्याकले गर्दा बिटा सेलको डिस्ट्रक्सन भयो र इन्सुलिनको सेक्रेसन हुँदैन। यसमा चाहिँ इन्सुलिन सेक्रेट नै हुँदैन पछितिर। टाइप 2मा के भयो? रिलेटिभली इन्सुलिन डिफिसियन्सी हुन्छ, कम्प्लिटली एब्सेन्स हुँदैन यसमा ड्यु टु द कम्बिनेसन अफ पेरिफेरियल इन्सुलिन रेसिस्टेन्सहरूले गर्दा यसको बिटा सेलले इन्सुलिन नै लेस एमाउन्टमा प्रड्युस गर्न थाल्छ पछितिर। सुरुमा चाहिँ इन्सुलिन प्रड्युस गरे हुन्छ, कम्पेन्सेटरी मेकानिजमले इन्सुलिन बढी एमाउन्टमा प्रड्युस गर्छ र पछितिर चाहिँ बिटा सेलले इन्सुलिन कम मात्रामा सेक्रेट गर्न थाल्छ। यति हो टाइप 2 को बारेमा, टाइप 2 प्याथोजेनेसिसको बारेमा। अब जेस्टेसनलको बारेमा। अब जेस्टेसनल डायबिटिजको कुरा गरौँ। नर्मली यता 2 टाइपको हुन्छ भनेको वुमनलाई प्रि एक्जिस्टिङ डायबिटिज, पहिलेदेखि डायबिटिज भएको केसमा एउटा त्यो भयो जसलाई प्रि जेस्टेसनल डायबिटिज भन्छ। अर्को चाहिँ वुमन पहिलादेखि चाहिँ डायबिटिज थिएन तर प्रेग्नेन्ट भएपछि चाहिँ डायबिटिज हुने, डायबिटिज फर द फर्स्ट टाइम ड्युरिङ प्रेग्नेन्सी, त्यसलाई चाहिँ जेस्टेसनल डायबिटिज भन्छ। अब यो दुइटैको कम्प्लिकेसन, वेन द वुमन विथ प्रि जेस्टेसनल डायबिटिज has increased the risk of stillbirth and congenital malformation in the fetus, भनेको बच्चामा स्टिलबर्थ र कन्जेनेटल मालफर्मेसन देखिने हाई चान्स हुन्छ। अब अर्को चाहिँ इफ पुअरली कन्ट्रोल डायबिटिज द्याट ट्रिक्स लेटर प्रेग्नेन्सी, भनेको इफ राम्रोसँग तिनीहरूको कन्ट्रोल, अब जब प्रेग्नेन्सी भइसकेर डायबिटिज देखिन्छ र तिनीहरूको प्रपर केयरहरू गरेन भने चाहिँ त्यहाँ बच्चाको एक्सेसिभ वेट हुन्छ, ग्रेटर देन 4 केजी वेट देखिन्छ बच्चामा, र जसलाई माइक्रोसोमिया भन्छ। त्यही हो। अनि लङ टर्ममा बच्चाहरूको के हुन्छ भने ओबिसबाट हुन्छ र लेटर स्टेजमा बच्चामा डायबिटिज देख्ने चान्स हुन्छ। यति हो। यो चाहिँ जेस्टेसनल डायबिटिज, जब प्रेग्नेन्सी पछिको डायबिटिज हुने। अब जेस्टेसनल डायबिटिज आफ्टर द डेलिभरी के भइहाल्छ, फेरि नर्मल हुन्छ, तर मेजोरिटी चान्समा के हुन्छ भने आफ्टर 10 to 20 इयर्समा फेरि डायबिटिज, त्यही वुमनलाई फेरि डायबिटिज देख्ने चान्स हाई हुन्छ। यति हो जेस्टेसनल डायबिटिजको बारेमा। अब हामी अर्को क्लासमा चाहिँ कम्प्लिकेसनको कुरा गर्छौँ। थ्याङ्क यू।